हेलो फ्रेन्ड्स, आज चाहिँ हामी हाम्रै आफ्नै घरभित्र फलेको च्याउ, घरभित्रै आफ्नै घर कोठाको रुममै फलाएको च्याउको तरकारी बनाएर खान जाँदैछौँ। हामीले चाहिँ दुईटा डल्ला चाहिँ बनाएका थियौँ, तर बिउ अलि परेको पुरानो परेछ क्या हो, भुसुनाले केले गर्दाखेरि एउटासम्म हामीले चाहिँ यस्तो बनाउन सक्यौँ। एउटा चाहिँ हाम्रो यता छ, एउटा हाम्रो यत्रो सानोमा नि हाम्रो यस्तो सानो प्लास्टिकमा नि हालिदिएको यस्तो भयो। एउटा डल्ला चाहिँ यस्तो भयो हाम्रो। अब यो फल्छ कि फल्दैन थाहा छैन, पुरै कुहिएको छ, यस्तो भयो। भुसुनाले गर्दाखेरि हामीले ध्यानै दिएन, राखेको ठाउँमा भुसुना लागेछ, अनि भुसुनाले त्यस्तो बनाइदिएको छ। एउटासम्म चाहिँ हाम्रो फल्यो, यो सानोमा नि यत्रो भयो। अब आज हामी टिपेर पकाउन जाँदैछौँ। हामीले चाहिँ एउटा पाना टिपौँ है त आज। हाम्रो चाहिँ कति हुँदो रहेछ यो पानाको जोखसम्म पनि होइन। अरे अब टिप गर्दा त्यो भएन नि त, हो त्यो केटाको चाहिँ टिप हो त्यो टिप जोखम होइन, जोखमा जाँदैछौँ। हाम्रो चाहिँ ट्याक्क 1 पाउ 5 ग्राम बढी भयो, 1 पाउ भयो। हामीले चाहिँ अब एक छाकमा 1 पाउ च्याउ बनाएर खान जाँदैछौँ। हामीले बजारबाट किन्यौँ भने पनि त्यही 1 पाउ नै किनिन्छ, 200 रुपियाँ किलो पर्छ यो च्याउ चाहिँ। अब आजको दिनलाई होस्, भोलि अब फुक्ने जस्तो भयो भने हामीले चाहिँ टिपेर फ्रिजमा राख्छौँ। अब हामीले कसरी कुन तरिकाले पकाउँछौँ त्यो पनि तपाईँहरूलाई देखाउँछौँ, आफ्नै घरमा उत्पादन भएको च्याउ। ल जानु। अब हामीले चाहिँ च्याउलाई केलाउँदैछौँ, यस्तरी लामो लामो तान्द्रो हुने गरी यस्तै मसिनो बनाऊँ। अब हामीले चाहिँ यसमा तातो पानी हालिदिन्छौँ, उमालेको पानी। एकछिन तातो पानीमा छोडिदिउँ। अब यता हामीले चाहिँ आलु हालेर बनाउनु जाँदैछ। अब यो आलुलाई पनि काट्छु मैले, आलु प्याजलाई। हामीले चाहिँ मसलामा अदुवा, लसुन, खुर्सानी अनि जिरा धनियाँ गरेर पिस्दैछौँ। अदुवा चाहिँ अलिक धेरै नै हाल्नु होला। अब यसलाई चाहिँ हामी चिसो पानीमा पखाल्न जाँदैछौँ, एकछिन राखेर। मजाले पखाल्ने। हामी सुरुमा चाहिँ यो च्याउलाई हल्का भुट्छौँ। तोरीको तेल, ठिक्क राखौँ पहिला च्याउको लागि चाहिँ।
मजाले यसको पानी निचार्नु होला। हाम्रो तेल तातेपछि चाहिँ थोरै जिरा पड्काउँछौँ। यसमा च्याउ हालेर भोट्दिउँ। अब हामी च्याउलाई निकाल्छौँ एउटा भाँडामा। यसैमा अलिकति थोरै तेल हालेर रातो भइसकेपछि आलुलाई पनि भइदिन्छौँ। बेसार हाल्यौँ। यसमा हामी अब ठिकै थोरै ठिकै नुन हाल्छौँ, धेरै नुन हाल्दैनौँ। र यो टमाटरलाई हालमुन राखेर आलु छोडिदिन्छौँ र यही माथि च्याउलाई पनि राखिदिन्छौँ। र यसलाई अब एकछिन हामीले छोपिदिन्छौँ त्यसलाई टमाटर पाकोस्। ग्यासलाई सानो बनाइदिनु होला। हाम्रो चाहिँ भुट्दा आलु पनि पाकिसकेको छ। अब यसमा हामी मसला हाल्छौँ। पिसेको रेडिमेड धुलो हाल्नुभन्दा यसरी पिसेर हालेको मसला चाहिँ एकदम टेस्टी हुन्छ। एकछिन मसलालाई चाहिँ भुट्यौँ।
मसला चाहिँ तेलमा पाकेकै मिठो हुन्छ, नत्र गनाउँछ लसुन आउँछ। ग्यासको फ्लेम चाहिँ बढाएर भुटेपछि मसला भुटिन्छ। हाम्रो मसला चाहिँ भुटिसकेको छ। तपाईहरुले चाहिँ यतिकै खानुहुन्छ भने नुन थोरै हाल्नु होला र खाना रेडी भइसकेको छ। हामीले चाहिँ ग्रेभी बनाउँछौँ। यतिकै खान पनि सकिन्छ। हामीले चाहिँ थोरै ग्रेभी बनाउने। थोरै यसमा पानी हालिदिन्छौँ। अब मसलाको लाग्यो। धनिया हालिदिउँ। एकछिन पकाइदिन्छ। यो आलु पग्लेर हाम्रो झोल ग्रेभी चाहिँ बाक्लो हुन्छ। हाम्रो चाहिँ अब तरकारी रेडी भइसकेको छ, च्याउको तरकारी। अब हामी ग्यास चाहिँ अफ गरिदिन्छु। देख्न सक्नुहुन्छ यस्तो बाक्लो मजाको तरकारी भएको छ। अब तपाईहरुले चाहिँ खानासित रोटीसित यसलाई सर्भ गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ क्लोज गर्छु। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। थ्यांक यू सो मच।